नमस्ते आज मङ्गलबारको भिडियो लिएर उपस्थित गर्छु आजको टपिक मैले ल ल फेरि पनि आज धेरै मिडियाले तपाईँले लेखेको देख्नुहुन्छ सिल्कन भ्याली ब्याङ्क पछाडि चाहिँ सिग्नेचर ब्याङ्क कोलाप्स भएको युएसमा सन्डे नै फेरि के गर भन्दाखेरि डिक्लेयर गर किन फेरि कोलाप्स भयो र त्यसको रिजनहरू के के हुन् र त्यसको केही हिस्ट्रीहरू म तपाईँलाई के भन्नेछु भन्दाखेरि यो भिडियोमा डिस्कसन गर्नेछु र नेप्सेको पार्ट हेर्ने भने चुं। लग <चुंछ> लगभग हिजो पनि के गरौँ डिक्लाइन गरौँ भने अबको स्ट्राटेजी के हो त अब हामीले कुन स्ट्राटेजीबाट के गर्ने भन्दाखेरि ट्रेड गर्ने यी यावत कुराहरू हामी यो भिडियोमा के गर्छौँ भन्दाखेरि डिस्कसन गर्नेछौँ सबैभन्दा सुरुमा यहाँ न्युजमा आउँ न्युजमा आउँदाखेरि चाहिँ सिल्कन भ्याली पछाडि अमेरिकाको सिग्नेचर ब्याङ्क पनि डुब्यो बन्द भयो भनेर कान्तिपुरले के गरेछ भन्दाखेरि चाहिँ पब्लिस गरेको छ कान्तिपुरसँगै धेरै मिडियाले तपाईँले पब्लिस गरेको देख्नुहुन्छ र यसको म केही स्लाइड बनाएको छु यो स्लाइडमा तपाईँलाई जानेछु स्लाइड बनाउँदाखेरि जाने चाहिँ यहाँ सिग्नेचर ब्याङ्कको केही पास्ट हिस्ट्रीहरू म तपाईँले भनिदिनेछु जस्तै कि यो ब्याङ्क हेर्ने भने लगलउ अमेरिकामा टु थाउजन्ड वानमा के भएको भन्दाखेरि इस्टाब्लिस भएको मे वान टु थाउजन्ड वानमा यो ब्याङ्क के भयो इस्टाब्लिस भयो इस्टाब्लिससँगै यसले नास्ताकमा कतिखेर आफ्नो स्टक लिस्टेड गर्यो अथवा आइपिओ इस्यु गर्यो भने टु थाउजन्ड फोर्टिनमा यसले के गर्यो भन्दाखेरि नास्ताकमा यसले आफ्नो चाहिँ ब्याङ्कको कम्पनी के गर्यो लिस्टेड गर्यो आइपिओ इस्यु गर्यो र यसको कम्पनीको एसपिएनवाई भने के त भन्दाखेरि यसको कोड हो र टु थाउजन्ड फोरदेखि टु थाउजन्ड फोर्टिनसम्म दुई हजार चारदेखि दुई हजार चौधसम्ममा यसको स्टकको प्राइस कति पर्सेन्टले इन्क्रिज भयो भन्दाखेरि सिक्स हन्ड्रेड फिफ्टी पर्सेन्टसम्म के गर्यो भन्दाखेरि यसले इन्क्रिज गर्यो है चाहिँ एकदमै राम्रो पर्फर्म कहिले गरेको थियो भन्दाखेरि टु थाउजन्ड वानदेखि टु थाउजन्ड फोरदेखि लिएर टु थाउजन्ड फोर्टिनसम्म चाहिँ स्टक मार्केटमा नास्ताकमा यसको पर्फर्मेन्स के रह्यो त भन्दाखेरि एकदमै फाइन एकदमै राम्रो रह्यो रा। छ सय पचास पर्सेन्टले के गर्यो भन्दाखेरि यो इन्क्रिज भयो यसको टोटल हेर्ने भने टोटल एसेट साइड कति छ डिपोजिट हेर्ने भने एट्टी एट पोइन्ट सिक्स बिलियन छ भने यसको एसेट साइड हेर्ने भने वान वान जिरो बिलियन छ यसको टोटल ब्यालेन्स सिटको साइज तपाईँले हेर्ने भने ल लौ ब्याङ्क ठिकै थियो राम्रै थियो टु थाउजन्ड चारदेखि लिस्टेड भएको टु थाउजन्ड फोर्टिनसम्म राम्रै स्टक मार्केटमा के गरेछ भन्दाखेरि चाहिँ छ सय पचास पर्सेन्टसम्म ग्रोथ गरेकै थियो तर टु थाउजन्ड जब फोर्टिन पछि जब टु थाउजन्ड बिगिनिङमा जब क्रिप्टो करेन्सी करेन्सी के गर्यो भन्दाखेरि मुभ माथि माथि आयो भने यसले के गर्यो भन्दाखेरि यसको प्रत्येक बिजनेस के गर्यो भन्दाखेरि डाइभर्ट कहाँ गरौँ त भने क्रिप्टो करेन्सीतिर के गरौँ यसले मुभमेन्ट गरौँ यसको आफ्नो बिजनेस जति छ त्यो सबै के गरौँ क्रिप्टो करेन्सीतिर मुभमेन्ट गरौँ र यो के थियो भन्दाखेरि रियल टाइम ग्रस सेटलमेन्ट भनेको रियल टाइममा यसले के गर्थ्यो भन्दाखेरि ट्रान्जेक्सन सेटलमेन्ट गर्थ्यो अरूले गर्दैन थियो तर यसले के गर्थ्यो भन्दाखेरि रियल टाइम के गर्थ्यो सेटलमेन्ट गर्थ्यो र यो बढी जस्तो कोइन बेसमा के गर्थ्यो भन्दाखेरि यसले फोकस गरेको थियो युएसको मार्केटको यसको हेर्ने भने यसको टोटल केमा फोकस भयो त भने क्रिप्टो फोकस डिपोजिट मात्रै हो जति डिपोजिट छ त्यसको टोटल डिपोजिट मध्येमा हेर्ने भने सिक्सटिन पर्सेन्ट टू थाउजन्ड ट्वेन्टी वानसम्म त यसको टोटल जति डिपोजिट छ टु थाउजन्ड ट्वेन्टी वानमा यसको डिपोजिटको पर्सेन्ट कति थियो भन्दाखेरि क्रिप्टोको डिपोजिट मात्रै कति थियो सिक्सटिन पर्सेन्टले थियो र टु थाउजन्ड ट्वेन्टी टु थाउजन्ड ट्वेन्टी थ्रीमा आउँदा आउँदै फेब्रुअरीमा यसको टोटल डिपोजिट कति पर्सेन्ट छ भन्दाखेरि थर्टी पर्सेन्ट कसको थियो भन्यो भने क्रिप्टोको डिपोजिट मात्रै थियो भनेपछि क्रिप्टो कस्टमर जो प्ले गर्थ्यो क्रिप्टोमा त्यो क्रिप्टोको डिपोजिट के थियो भन्दाखेरि टोटल डिपोजिटको थर्टी पर्सेन्ट थियो यसको क्रिप्टोको डिपोजिट भनेपछि मेजर के भयो त भन्दाखेरि डिपोजिटको पोर्सन कुन पार्टको भयो त भन्दाखेरि क्रिप्टोको डिपोजिट बजी फोकस भयो यो ब्याङ्कमा र त्यसपछि सँगै हेर्ने भने यो कजेस के भयो त यसको यसो कजेस त्यति धेरै केही पनि छैन मेनली यसको रिजन के भयो त भने जब चाहिँ अस्तिको जुन ब्याङ्क कोलाप्स भयो त्यसको सब्सिडेरी कम्पनी भनेको सिल्भर गे, गेट गेट क्यापिटल सिल्भर गेट क्यापिटलको लौलघ यो भनेको ठुलो क्रिप्टो करेन्सीमा यसको इन्भेस्टमेन्ट थियो अथवा यसको चाहिँ ट्रान्जेक्सन थियो यसमा हेर्ने भने जम्मा फोर्टी बिलियनको क्रिप्टो करेन्सी मध्येमा यसको कति थियो भन्दाखेरि थ्री पोइन्ट थ्री बिलियनको थियो भनेपछि यो भनेको चाहिँ एकदमै फर्स्ट ब्याङ्क फर्स्ट के भयो त क्यापिटल भयो सबैभन्दा बढी क्रिप्टो के गरेको होल्ड गरेको तर यो सँगसँगै के भयो त भन्दाखेरि यो सिग्नेचर ब्याङ्क पनि के भयो त भन्दाखेरि अब जब सिल्कन भ्याली ब्याङ्कको लास भयो न्युज आउने बित्तिकै सबैले के थाहा छ भन्दाखेरि यो सिग्नेचर ब्याङ्क पनि केसँग रिलेटेड छ भन्दाखेरि चाहिँ यो बिटकइनसँग रिलेटेड भएको हुनाले सबैले के गर्यो भन्दाखेरि आफ्नो डिपोजिटहरू चाहिँ विथड्र गर्न खोज्यो र नर्मली के हुन्छ भन्दाखेरि त्यही भएर ब्याङ्क भनेको एकदमै सिन्सियर हो तपाईँले यदि ब्याङ्कमा रिस्क लाग्यो भने त्यो पैसा के गर्न सक्छ भन्दाखेरि आउट हुनसक्छ ब्याङ्कबाट र त्यो पैसा ब्याङ्क एक्कासी एक्काइसचोटिले आउट गर्यो भने त्यसले भनेको एकदमै इकोनोमीमा एक के गर्छ भन्दाखेरि एकदमै असर गर्छ एकदमै ठुलो एम्पर गर्छ इकोनोमीमा त्यसले गर्दाखेरि चाहिँ यो जुन एउटा ब्याङ्क पल्ट एउटा ब्याङ्क डुब्नु भनेको ठुलो कुरो भएन डिपोजिटरलाई पैसा फिर्ता भनेकै गभर्मेन्टले दिन्छ पनि ठुलो कुरो भएन तर त्यो डर भयो त्यो डरले के गर्यो भन्दाखेरि अरू अरू डिपोजिटरले सिग्नेचर ब्याङ्कमा धेरै के गरे विथड्र गर्न गए र त्यो विथड्र गर्न गएको हुनाले के गर्यो भन्दाखेरि सिग्नेचर ब्याङ्क पनि के गर्नुपऱ्यो बन्द हुनु हुनुपऱ्यो र यसको इम्प्याक्ट पनि अरू अरू ब्याङ्कमा पनि आउँछ बिस्तारै यो त अब दुइटा ब्याङ्कको मात्रै अरू अरू ब्याङ्कमा पनि आउन सक्छ किन भन्दाखेरि चाहिँ ब्याङ्किङ सिस्टम नै प्रब्लम भएपछि धेरैकोमा इकोनोमीमा के हुन्छ भन्दाखेरि प्रब्लम हुन्छ अब यो त भयो नर्मली के त भन्दाखेरि हामीले सिग्नेचर ब्याङ्कको बारेमा हामीले चाहिँ हेरौँ सिग्नेचर ब्याङ्क चाहिँ कहिले इस्टाब्लिस भयो टु थाउजन्ड फोरमा के गरौँ भन्दाखेरि नास्ताकमा लिस्टेड गरौँ त्यसपछि चाहिँ टु थाउजन्ड फोर्टिनसम्म उसले सिक्स हन्ड्रेड फिफ्टी पर्सेन्टले के गरे भन्दाखेरि स्टकमा ग्रोथ गरिसक्यो त्यो ब्याङ्क पनि एकदमै राम्रो थियो टु थाउजन्ड एट्टिनमा अहिले के गरौँ क्रिप्टो करेन्सी बेस्डमा चाहिँ डिपोजिट कलेक्सन गर्न थाल्यो रियल टाइम रियल आरटिजिएस गर्न थाल्यो रियल सेटलमेन्ट गर्न थाल्यो त्यसपछि कस्टमर बेस बढ्दै गयो सिक्सटिन टोटल डिपोजिटको सिक्सटिन पर्सेन्ट क्रिप्टो करेन्सी बेस्टमै भयो अहिले लेटेस्ट आएर थर्टी पर्सेन्ट भयो र एक्कासी त सिल्भर चाहिँ अर्को ब्याङ्क डुब्दाखेरि चाहिँ यो ब्याङ्कलाई के गर्यो भन्दाखेरि ह्याम्पर है भनेको र यो ब्याङ्क पनि के गर्यो भन्दाखेरि बन्द हुने कन्डिसनमा आयो अब यो त भयो हामीले उताको मार्केटको पार्टबाट हेर्ने भने अब बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि हामीले अस्ति पनि केही कुरा गरौँ भन्दाखेरि यो अहिलेको स्टक मार्केट पनि हामीले त्यही न्युजबाट डराएर पो के त भन्दाखेरि नबढेको हो किन भन्दाखेरि यहाँको इकोनमी भनेको एकदमै राम्रो भइसकेको छ चा। राम्रै छ नराम्रो छैन जुन तपाईँले हेर्ने भने पाकिस्तानको इकोनोमी त वर्स नै भइसकेको छ म छुट्टै भिडियो पाकिस्तानको बारेमा पनि सँगसँगै पाकिस्तानपछि श्रीलङ्काको सिद्धि नै सकेको थियो सिद्धि नै सकेछ त्यसपछि पाकिस्तान सकिसक्यो अब त्यसपछि सेकेन्ड थर्डमा आउँदैछ बङ्गलादेश र हाम्रो इकोनोमी हेर्ने भने अरू कन्ट्रीको हेरिकन एकदमै राम्रो छ अरू हामीले वरपरको कन्ट्री हेरिकन एकदमै राम्रो छ र इकोनोमी राम्रो हुँदा हुँदा पनि कि त किन स्टक मार्केट चाहिँ इन्क्रिज भएन त र इन्ट्रेस्ट रेट घट्दा घट्दा पनि किन हाम्रो स्टक मार्केट इन्क्रिज भएन भन्दाखेरि यही फेरि फेरिको रिजनहरूले जुन छ बाहिरको इकोनोमीले किन भन्दाखेरि आजको मार्केट तपाईँले हेर्ने भने इन्डियाको नेफ्टी लगभग वान पोइन्ट समथिङ अथवा टु पोइन्ट्सले के गर्नु डिक्लाइन गरौँ त्यसै गरी नाच्दाको स्टक्सहरू हेर्ने भने यही तपाईँले चाहिँ सिग्नेचर ब्याङ्कको हेर्ने भने एकै दिनमा कति भन्दाखेरि ट्वेन्टी टू पर्सेन्टले डिक्लाइन भएको छ अनि चाहिँ वर्ल्डको हरेक पार्टमा के गरेको छ भन्दाखेरि यसले अहिले इम्प्याक्ट गरेको छ धेरैले केहीसँग गरेको छ भन्दाखेरि टु थाउजन्ड एटको जुन क्राइसिस थियो त्यो स्टार्ट भएको हो कि भन्ने एजम्सर पनि गरेको छ गरे त्यसले गर्दाखेरि चाहिँ त्यो इम्प्याक्ट अहिले नेपालमा त्यति धेरै छिटो नआउला तर पनि के हुन्छ भन्दाखेरि त्रासले गर्दाखेरि डरले गर्दाखेरि सबै ठुला इन्भेस्टरले चाहिँ के हुने हो भन्नेले गर्दाखेरि चाहिँ उहाँहरूले इन्भेस्ट नगरेर बढेको हो कि अथवा के रिजन हो होइन यो भनेको चाहिँ के भन्दाखेरि अब बिस्तारै बिस्तारै हेर्दै नत्र अनि हाम्रो इकोनोमी हेर्ने भने त्यति धेरै नराम्रो पनि छैन राम्रो छ हिजो जुन डाटा हामीले पब्लिस हेऱ्यौँ जुन डाटा हेऱ्यौँ त्यो डाटा एकदमै ठिकै छ ब्यालेन्स एन्ड पेमेन्ट बढिरहेको छ रेमिटेन्स बढिरहेकै छ हाम्रो ट्रेड डिपोजिट के त भन्दाखेरि घटिरहेकै छ होइन फरेन रिजर्भ हाम्रो बढिरहेकै छ त्यसपछि इन्फ्लासन हाम्रो सेभेन पोइन्ट समथिङमा छ त्यति धेरै पनि छैन अनि सबै पार्ट हुँदाहुँदै पनि हाम्रो स्टक मार्केट बढेन भन्दाखेरि चाहिँ केही बाहिरको न्युजलाई इम्प्याक्ट पारेर हाम्रो मार्केटलाई इम्प्याक्ट गरेको हो कि भनेर हामीले के गर्न सक्छौँ भन्दाखेरि एजम्सन चाहिँ गर्न सक्छौँ अब त्यसै गरी म सेकेन्ड फेजमा आउँछौँ अब हामी केमा आउँछौँ भन्दाखेरि नेप्सेमै बेस्ट हुन्छौँ नेप्सेमा बेस्ट हुँदाखेरि चाहिँ हामीले क्यान्डल हेर्थ्यौँ हामीले हिजो के भन्यो भन्दाखेरि यही पार्टमा हेर्ने भने हामीले मैले के दिएको थिएँ भन्दाखेरि यो मारबोजू क्यान्डल थियो लब लगभग यो के थियो भन्दाखेरि मारबोजू क्यान्डल थियो योभन्दा यदि माथि जान्छ भने हामी बाई गर्छौँ र यदि योभन्दा मुनि आउँछ भने हामी के गर्छौँ भन्दाखेरि सेल गर्छौँ भन्दाखेरि चाहिँ योभन्दा मुनि क्लोजिङ के गरेको छ भन्दाखेरि दिइसकेको छ मारबोजूभन्दा मुनि नै क्लोजिङ छ त्यसले गर्दाखेरि चाहिँ अब हेर्ने भने अबको पोइन्ट भन्यो भने अब हामी के गर्छौँ भन्दाखेरि हामी चाहिँ सपोर्ट खोज्छु म अब किन भन्दाखेरि अब यो पोइन्ट ब्रेक गरो भने भोलिउड कान्डलले के गर्छ यसलाई कन्फर्म गर्छ भोलिउड कान्डल जबसम्म कन्फर्म गर्दैन भोलिको कान्डले के गर्छ कन्फर्म गर्छ र बारम्बार मैले तपाईँले फेरि पनि तानिरहेको छु यो दिन भन्छ अबको पोइन्ट भनेको चाहिँ सेम यही नै पोइन्ट छ यही टु थाउजन्ड फिफ्टिन सिक्सटिनकै पोइन्ट छ योभन्दा मुनि तपाईँले के गर्नु नगर्नुहोस् भन्दाखेरि ट्रेड नगर्नुहोस् यो जोनमा योभन्दा माथि क्रस गर्न दिनुहोस् जुन दिन योभन्दा माथि क्रस गर्छ त्यो दिन हामी के गर्छौँ बाई गर्छौँ सँगसँगै अब हेर्ने भने अब हामीले सपोर्ट कहाँ हेर्छौँ त भन्यो भने हामीले अस्ति पनि के गरेको छ भन्दाखेरि लगलो हामीले सपोर्ट हेरेको थियौँ सपोर्ट हेर्दाखेरि चाहिँ कहिलेको थियो भन्दाखेरि जस जस्तै कि यो पोइन्टलाई हेर्ने भने यो पोइन्ट जुन छ यो पोइन्ट जुन एक दुई तिन टच गरेको छ यो टच गरेको छ अनि चाहिँ यो पोइन्टलाई अब के गर्नु सक्छ भन्दाखेरि एउटा सपोर्ट हामीले हेर्न सक्छौँ एउटा पोइन्ट पोइन्टमा सपोर्ट लिँदाखेरि चाहिँ जस्तै कि हेर्ने भने हामीले तलदेखि पिउना जिताने भने कुन पोइन्टमा छ भन्यो भने यहाँ हाम्रो के त भन्यो भने यो जिरो पोइन्ट सेभेन एटको पोइन्टमा अथवा जिरो पोइन्ट सेभेन एट मुनिको पोइन्टमा छ चा, भने चाहिँ यो पोइन्टलाई हामी के गर्छ भन्दाखेरि एकचोटि यो पोइन्टमा चाहिँ हामीले चाहिँ यो पोइन्ट अब हामीले विचार गर्छौँ भने चाहिँ उन्नाइस सय दस वरपरको पोइन्टलाई हामी के गर्छौँ भन्दाखेरि नोट गर्छौँ र यो सपोर्ट हुनसक्छ तर यही सपोर्टमा तपाईँले बाई गर्नुपर्छ भन्ने छैन जब झर्दै झर्दै जान्छ फेरि पनि हामी के गर्छौँ भन्दाखेरि माथिबाट हामीले फिबुना चाहिँ तान्छौँ माथिबाट फिबोना चाहिँ तान्दाखेरि जति जुन पोइन्ट मिलो बिलो भयो त्यतिखेर के गर्छ भन्दाखेरि माथिको फिउना झर्दै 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 आउँछ भने हामीले के हेर्छौँ भन्दाखेरि चाहिँ फिबुना तान्दै तान्दै जान्छौँ प्रत्येक दिन हामी गर्छौँ जुन दिन हाम्रो बाई आउँछ त्यो दिन हामी के गर्छौँ भन्दाखेरि एउटा वाचलिस्ट पनि हामी राखिदिन्छौँ र अर्को अर्को पनि हामीले हेर्छौँ त्यसै गरी हेर्ने भने हामीले इन्डिकेटर हामी प्रत्येक दिन हेर्छौँ प्रत्येक दिन हेर्दाखेरि चाहिँ हामी कन्भर्जर लाइन कतिमा आउँदा चाहिँ माथि आइसकेको छ कन्भर्जर लाइन जबसम्म ब्रेक हुँदैन तबसम्म हामीले बाई गर्दैनौँ त्यसै गरी हेर्ने भने एमएससिडीको पार्ट हेर्ने भने एमएससिडीमा पनि के गरौँ भने चाहिँ क्लियरली बाहिदिएको छैन जुन दिन बाहिदिन्छ त्यो दिन हामीले हेर्छौँ त्यसै गरी हेर्ने भने बोलिङहरूले के भनेछ भने नि बोलिङहरूको पार्ट पनि हामी हेर्छौँ बोलिङहरू हेर्दाखेरि चाहिँ हामीले लगभग यो फेरि नै तल चाहिँ मिड लेभलभन्दा माथि गएपछि मात्रै हामी के गर्छौँ बाई गर्छौँ अनि चाहिँ हरेक पार्टहरूमा तपाईँले हेर्नुहोस् होइन लगभग लगभग के छ भन्दाखेरि तपाईँले सबै पार्टहरू इन्ट्रेस्ट डिक्लाइन नै छ डिक्लाइन नै थियो इकोनोमी ठिकै थियो तर बाहिरको मार्केटको इम्प्याक्टले गर्दाखेरि युएसको जुन ब्याङ्कको इम्प्याक्टले गर्दाखेरि चाहिँ वर्ल्डको इम्प्याक्टले गर्दाखेरि चाहिँ हाम्रो मार्केट तल गएको हो कि भनेर अहिले हामीले के गर्नु सक्छौँ भन्दाखेरि एजम्सन गर्न सक्छौँ नत्र भने कुनै पनि रिजन छैन यो मार्केट के जान भन्दाखेरि तल जानुपर्ने कुनै रिजन छैन मार्गुजू बनाइसकेको थियो त्योभन्दा माथि बढ्नुपर्ने थियो तर नबढ्दाखेरि चाहिँ हामीले अहिलेको केसेसमा हेर्ने भने यही पो रिजन हो कि भनेर हामीले एजम्सन मात्रै गर्न सकिन्छ र आफ्नो किसिमले ट्रेड गर्नुहोस् आफू हेरेर ट्रेड गर्नुहोस् डिसिप्लिन ट्रेड गर्नुहोस् कन्फर्मेसन ट्रेड कन्फर्म ट्रेड गर्नुहोस् र एकदमै मार्केट के गर्नुहोस् भन्दाखेरि वाच गर्नुहोस् हस् त आजलाई नहीं नमस्ते